नमस्कार, यो एबी न्यूज खबर को संकेत हो। तपाई अहिले एबी न्यूज एट टू मा हुनुहुन्छ। म एलिजा लामी छाने। प्रारम्भमा मूल खबर। जनै पूर्णिमा को अवसरमा देशभरका देवालयमा भक्तजनको भुइँचो। दिवंगत आफन्तको सम्झनामा नेवार समुदायले गाई जात्रा मनाउँदै। काठमाडौँ महानगर प्रमुख शाहद्वारा चीन भ्रमण रद्द। चीनको नयाँ नक्सामा नेपाली चुच्चे नक्सा नसमेटेकोमा असन्तुष्टि। महोत्तरीमा अवैध रकम बरामद हुने क्रम बढ्यो। हुन्डी लगायतका अपराधमा अनुसन्धान फिटलो हुँदा अवैध कारोबार। दक्षिण अफ्रिकाको जोहानेसबर्गमा रहेको एक आवासीय भवनमा आगलागी हुँदा 63 जनाको मृत्यु, 43 जना घाइते। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको विजय सुरुवात। आयोजक मलेसिया 5 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौँ रक्षाबन्धन सम्बन्धी प्रसङ्गबाट। आज जनै पूर्णिमा एवं रक्षाबन्धन। देशभरका शक्तिपीठ र घर घरमा ब्राह्मण पुरोहितद्वारा मन्त्रिएको यज्ञ पवित र दिदीबहिनीहरूले राखी बाँधिदिने प्रचलन छ। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षाबन्धन ऋषि तर्पणी पर्व आज देशभर नव यज्ञ पवित एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानैदेखि वैदिक सत्य सनातन धर्मावलम्बीले नदी ताल तलाउ पोखरीमा गई स्नान गरेर गुरु पुरोहित रक्षा सूत्र बाँध्दछन्। सो अवसरमा काठमाडौँमा पशुपतिनाथ लगायत देवालय र ललितपुरको कुम्भेश्वर लगायतका मन्दिरमा भक्तजनको भिड लागेको छ। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको योग्य पदित एवं डोरो रक्षा सूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटिएका देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानव राज बलि बाँधिए। त्यसैले त म तिमीलाई बाँच्छु, यसले तिमी सुरक्षित बन विचलित नहो भने डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताको आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। भाइ बहिनीको प्रेमका प्रतीकका रूपमा मनाइने रक्षाबन्धन पर्व महोत्तरी लगायत मिथिला क्षेत्रमा विशेष उत्साहका साथ मनाइदिएछ। भाइ बहिनीबीच प्रेम समर्पण र आपसी सम्बन्ध कहिले नटुट्ने प्रतिबद्धता जनाइने यो पर्व मिथिला अञ्चल क्षेत्रको सांस्कृतिक पर्व हो। रक्षाबन्धनमा दिदी बहिनीले राखी बाँधेर दाजुभाइलाई मिष्टान्न भोजन खुवाउने चलन छ। दाजुभाइले दिदी बहिनीलाई उपहार दिने परम्परा छ। भाई बहन का नाता है और इसमें भाई भी बांधते हैं, ब्राह्मण भी बांधते हैं और अपना नियमित प्रेमी जो है वो भी बांधते देते हैं। बलि नाम के जो राजा है तो लड़ाई में जाए तो हमेशा हार के अबे। तो एक दिन भाई के रक्षा करने के लिए बहन कह के ये रक्षा सूत्र आके बांध दी थी। रक्षा सूत्र जो है तो आके पूरे तरह के मतलब दिक्कत नहीं, अहाँ विजय कह के ही आए। तो वही दिन में रक्षाबंधन करके विजय कह के ओहिसँ प्रचलन भेलै रक्षाबंधन के। राखीको लागि दाजुभाइ कार्यरत क्षेत्रबाट घर फर्कने गर्दछन्। दाजुभाइ राखी बाँध्न जानले चेली र माइती पक्षबीच रक्षाबन्धनले सम्बन्ध सुधारमा समेत विशिष्ट भूमिका निर्वाह गर्दछ। श्रावण शुक्ल पक्ष पूर्णिमाका दिन ब्राह्मण पुरोहितले शास्त्रोक्त विधिबाट अभिमन्त्रित डोरा यजमानलाई बाँधिदिने परम्परा पनि छ। तर मिथिलाञ्चलमा पनि मुख्य आकर्षण चाहिँ दिदी बहिनीकै हातबाट राखी बाँधिनु रहेको छ। सत्ययुगमा तिनै लोक स्वर्ग मत्स्य र पातालको अधिपति दानवराजलाई बलिकालाई
उनलाई उनका बहिनी गंगा र यमुनाले युद्धमा जानु अघि विजयको कामना गर्दै हातमा राखी बाँधिदिएको र युद्धमा बलिको जित भएको सम्झनामा प्रत्येक वर्ष साउन शुक्ल पूर्णिमाका दिन रक्षाबन्धन मनाउने गरिएको हो। दिदी बहिनीले आफ्ना दाजुभाइको शौर्य वृत्तिको कामना गर्दै राखी बाँधिदिने परम्परा बसेको मिथिला क्षेत्रमा जनविश्वास छ। आज गाई जात्रा पर्व नेवार समुदायमा वर्षभरिका दिवंगत भएका आफन्तको सम्झना तथा आत्मशान्तिको लागि गाई वा मानिसलाई गाईका रूपमा सिगारी नगर परिक्रमा गराएर मनाइँदैछ। दिवंगत आफन्तले मोक्ष पाउन् भन्ने कामनाका साथ गाईलाई नगर परिक्रमा गराई गाई जात्रा पर्व मनाइँदैछ। गाई जात्राका अवसरमा राजनीतिक तथा सामाजिक विकृति विसङ्गतिप्रति व्यङ्ग्य गरेर विभिन्न हास्य व्यङ्ग्यात्मक प्रस्तुति समेत हुने गरेका छन्। काठमाडौँ उपत्यकामा तत्कालीन राजा प्रताप मल्ल किराने आफ्ना छोरा चक्र प्रतेन्द्र मल्लको मृत्युको शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले आफन्त गुमाए कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन यो जात्रा निकाल्न थालेको विश्वास छ। गाई जात्रा पर्व काठमाडौँ लगायत ललितपुर भक्तपुर काभ्रे मकवानपुर सिन्धुपाल्चोकमा पनि मनाउने गरिन्छ। यस्तै नुवाकोट दोलखा खोटाङ भोजपुर इलाम सुनसरी मोरङ कास्की पाल्पा पर्सा लगायतका जिल्लामा पनि यो पर्व धुमधामका साथ मनाउने गरिन्छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा गाई जात्रा निकालिएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्ना क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध फलफुल रोटी चिहुरा दहीका साथै अन्न र द्रव्यदान गरिन्छ। बसन्तपुरमा गाई जात्राको अवसरमा एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई र उनीहरूको तस्बिर निकालेर मनाउन सुरु गरिएको छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाए बैतरणी नदी पार हुन्छन् भन्ने धार्मिक जनविश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विवाहल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिको नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भने आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक कथन छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन रहेको हो भन्ने जनश्रुति रहेको पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढुका स्थित राजप्रसाद राजदरबार भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। यसका विभिन्न सहरमा गाई जात्रा मनाइए पनि उपत्यकामा यसको विशेष रौनक देखिने गर्दछ। भक्तपुरमा यस वर्षको गाई जात्रा पर्व आज बिहानैदेखि सुरु भएको छ। तलेजु स्थानबाट भक्तपुरका नगरवासीले तलेजुको ताहा मचा बनाई भक्तपुर परिक्रमा गराएपछि सात दिनसम्म मनाइने यस वर्षको गाई जात्रा पर्व आजदेखि सुरु भएको हो। आज बिहानैदेखि भक्तपुरमा जिउदो गाई कुमारी कन्या तथा माटोको गाई निर्माण गरी टोलटोल घुमाइएको छ। भक्तपुरको गाई जात्राको प्रमुख आकर्षण भनेको खिन्ताङ किसे नाच माघ प्याक नाच भएकाले गाई जात्रा हेर्न उपत्यका लगायत विभिन्न क्षेत्रका नागरिक यहाँ आउने गर्दछन्। आजको मुख्य जात्रापछि यहाँ सात दिनसम्म घिन्ताङ किसे नाच र व्यङ्ग्य प्रदर्शन गरी पर्व मनाउने परम्परा छ। टोल टोलबाट एकसाथ आकर्षक घिन्ताङ किसे नाचसहित गाई जात्रा निकाल्ने एवं विभिन्न नाच एवं व्यङ्ग्य प्रदर्शन गरिने भएकाले मध्याह्नपछि जात्रा आकर्षक हुने गर्दछ। भक्तपुरमा गाई जात्राका दिन धार्मिक परम्परा अनुसार परालबाट निर्मित भैरव र परालबाट बनेको तमासा निकालेर नगर परिक्रमा गराई सो दिनको गाई जात्रा विसर्जन गरिने प्रचलन रहिआएको छ। आजको दिन नौ जोर लुगा लगाउनुपर्ने नौ थरी खानेकुरा खानुपर्ने र नौ पटक टोल घुम्नुपर्ने परम्परा समेत छ। आजको दिन दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्राका सहभागीहरूलाई श्रद्धालुद्वारा दुध फलफुल रोटी चिहुरा दहीका साथै अन्न र व्यय दान गर्ने परम्परा छ।
बाँकेका नेवार समुदायले पनि आफ्नो परम्परा अनुसार नेपालगञ्जमा गाई जात्रा मनाएका छन्। बाँकेमा बसोबास गर्ने नेवार समुदायले आफ्ना दिवंगत आफन्तको सम्झना गर्दै नेपालगञ्जमा सामूहिक रूपमा गाई जात्रा मनाएका हुन्। एक वर्षभित्र दिवंगत भएका मानिसहरूको घर घरबाट पूजापाठसहित तस्बिर निकालेर नेपालगञ्जको धम्बोजी चोकमा पुगेर संयुक्त र्याली निकालिएको हो। सद्भावको सहर नेपालगञ्जमा नेवार समुदायसँगै अन्य समुदायले पनि गाई जात्रा मनाउने गरेका छन्। विभिन्न ठाउँबाट नेपालगञ्जमा आएर बसोबास गरेका नेवार समुदायले दिवंगत आत्माको चिर शान्ति र मोक्ष प्राप्ति होस् भन्ने कामना गर्दै गाई जात्रा मनाउने गर्दछन्। संयुक्त गाई जात्रा नेपालगञ्जको विभिन्न ठाउँको परिक्रमापछि प्रसिद्ध बागेश्वरी मन्दिर पुगेर सकिएको छ। जनै पूर्णिमा पर्वको अवसरमा गोसाईकुण्डमा स्नान गर्न भक्तजनको घुइँचो लागेको छ। मेला भर्न निलान्त्री पर्वत पुगेका करिब 4,000 भन्दा बढी भक्तजनले आज गोसाईकुण्डमा स्नान तथा पूजा आराधना गरेका छन्। अधिकांश भक्तजन बुधबार साँझ नै कुण्ड स्थलमा बास बस्न पुगेका थिए भने केही भक्तजन बीच बाटोमा बास बसि आज बिहानै तीर्थस्थल पुगेका छन्। गोसाईकुण्डमा स्नान गरी पूजा आराधना गर्नाले आफ्नो मनोकांक्षा पूरा भई घर परिवारमा सुख शान्ति र पारिवारिक मिलनमा थप प्रगाढ हुने विश्वास रहिआएको छ। गोसाईकुण्डको दर्शन गर्ने सबैभन्दा ठुलो पर्व जनै पूर्णिमाको दिन कुण्डको जलाशयमा फुल प्रसाद चढाउँदा सम्पूर्ण देवी देवताको दर्शन मिल्न गई आफूले सोचेका सबै कुरा पूरा हुने धार्मिक मान्यता रहेको छ। रक्षाबन्धन र जनै पूर्णिमाको अवसरमा काठमाडौँको चन्द्रागिरी 6 रहेको चन्दन भट्टारेश्वर महादेव मन्दिरमा मेला लागेको छ। परम्परा अनुसार जनै फेर्नुका साथै ब्राह्मणको हातबाट रक्षाबन्धन बाँध सयौँ भक्तजन मन्दिरमा पुगेका हुन्। जनै पूर्णिमाको आफ्नै महत्त्व भएकाले गर्दा हरेक साल यही मन्दिरमा आएर जनै फेर्ने गरेको स्थानीय बताउँछन्। सूत्र भनेको सबैको रक्षाको कल्याणको लागि बाँधिन्छ। युगोपवित भनेको ब्रह्मा विष्णु महेश्वर तिनै देवताको स्वरूपमा रहेको छ। सामान्य धाग होइन यो ईश्वर ठुलो यो यज्ञोपवितले हाम्रो हिन्दू संस्कारको साथसाथै ब्राह्मण क्षेत्रीयहरूले लाउने जनाइमा एकदम महत्त्वपूर्ण मानिएको छ। पुरापुरकारदेखि चलिआएको यो एउटा धार्मिक एउटा आस्था बोकेको एउटा हिन्दूहरूको पवित्र चाडै भन्छन् यसलाई होइन। आजकै दिन शरीर शुद्ध गरी देवता तपस्वी र पितृलाई पनि तर्पण गर्ने प्रचलन छ। प्रधानमन्त्री पुष्पकमल दाहालले वर्तमान सरकार सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्यसहित अगाडि बढेको बताएका छन्। नेपालीको मौलिक सांस्कृतिक पर्व गाई जात्रा तथा जनै पूर्णिमा रक्षाबन्धनको अवसरमा शुभकामना दिँदै उनले मुलुकमा विद्यमान विकृति विसङ्गति भ्रष्टाचार र बेतिथिको अन्त्य गरी सुशासन कायम गर्न सरकार दृढ रहेको बताएका हुन्। प्रधानमन्त्री दाहालले व्यवस्थामा आएको गुणात्मक परिवर्तन अनुरूप जनताको दैनिक जीवनमा परिवर्तन ल्याउन सरकार क्रियाशील रहेको पनि उल्लेख गरेका छन्। विभिन्न महामारी विश्व भू राजनीतिक सङ्कट र आफ्नै व्यवस्थापकीय कौशलताको सीमाको कारण अप्ठ्यारो परिस्थितिमा रहेको अर्थतन्त्रलाई लयमा फर्काएर विकास र समृद्धिको क्षेत्रमा तीव्रता दिने सरकारको सङ्कल्प रहेको सन्देशमा उल्लेख छ। प्रधानमन्त्री दाहालले पछिल्लो समय सरकारका तर्फबाट लिएका पहल देशको समुन्नति र जनताको बृहत्तर हितको चाहनाद्वारा परिलक्षित रहेको पनि बताएका छन्। जाति भाषा र पर्वको विविधताले सभ्यता र संस्कृतिमा नेपालको वैभवशाली गौरव प्रमाणित गरेको सनाउँदै प्रधानमन्त्री दाहालले यो सबै नेपालीका निम्ति ऐतिहासिक पहिचान र आत्मसम्मानको विषय भएको बताएका छन्। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको ऋषि तर्पणीको दिन पारेर मनाउन थालिएको विश्व संस्कृत दिवसको 6 संस्करण आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। जरो किलो प्रतिष्ठान नेपालको आह्वानमा 2075 सालदेखि विश्व संस्कृत दिवस मनाउन थालिएको हो। विश्व संस्कृत दिवसको आयोजना नेपाल अमेरिका र बेलायत लगायत देशका विभिन्न संस्थाले संयुक्त रूपमा गरेका छन्। श्रावण शुक्ल पूर्णिमा ऋषिसँग जोडिएको ऋषि तर्पणीको दिन भएकाले यो दिन विश्व संस्कृत दिवस मनाउन थालिएको हो। ऋषिले नै वेदका मन्त्र ध्यान दृष्टिका माध्यमबाट देखेकाले पनि यसै दिन संस्कृत दिवस मनाउन उपयुक्त हुने भएकाले
यसको सुरुवात गरिएको हो। प्राचीन कालमा शैक्षिक सत्रको सुरुवात पनि श्रावण शुक्ल पूर्णिमाकै दिनदेखि सुरु गरिने गरेकाले पनि यसै दिनलाई विश्व संस्कृत दिवसका रूपमा मनाउन थालिएको छ। यस अवसरमा विभिन्न गुरुकुलहरूमा पनि कार्यक्रमहरू गरिएको छ। काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले आफ्नो चीन भ्रमण स्थगित गरेका छन्। चीनले हालै जारी गरेको आफ्नो नयाँ नक्सामा नेपाली चुच्चे नक्सालाई नसमेटेको प्रति असन्तुष्टि जनाउँदै शाहले आफ्नो चीन भ्रमण स्थगित गरेका हुन्। शाहले सामाजिक सञ्जालमा एक सन्देश लेख्दै भ्रमण स्थगित गरेको जानकारी दिएका हुन्। चीनको निमन्त्रणमा बालेन 5 दिने भ्रमणको लागि त्यसतर्फ जाने तय भएको थियो। चीनले आफ्नो नक्सामा पुरानै नक्सालाई मान्यता दिएपछि नैतिकताको आधारमा भ्रमण रद्द गरेको बालेनको भनाइ छ। नेपाली भूभागलाई चीनले नेपाली नै नसोधी भारतलाईको देखाउनु हाम्रो संवेदनशीलतामाथि चालेको गलत कदम भएको शाहको भनाइ छ। चीनको प्राकृतिक स्रोत मन्त्रालयले तयार पारेको नयाँ नक्सा चिनिया सरकारी मिडियाले केही दिन अगाडि सार्वजनिक गरेको थियो। सो नक्सामा नेपालको नयाँ नक्सा नदेखाई पुरानै नक्सा देखाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भई बाहिरिएको 60 किलो सुनको अनुसन्धान गर्न प्रहरी प्रधान कार्यालयबाट विशेष अनुसन्धान टोली परिचालन गरिएको छ। प्रहरी महानिरीक्षक वसन्त कुँवरले केन्द्रीय अनुसन्धान ब्युरोलाई अनुसन्धानमा सहयोग पुर्याउने गरी विशेष अनुसन्धान टोली खटाएका हुन्। विमानस्थलबाट तस्करी मार्फत सुन बाहिरिएको घटनामा सङ्गठित गिरोहको संलग्नता हुन सक्ने भएकाले अनुसन्धानमा सहयोग पुग्ने गरी विज्ञ प्रहरी टोली खटाइएको हो। टोलीमा प्रहरी नायक महानिरीक्षक रामदत्त जोशी, प्रहरी उपरीक्षक कृष्ण कोइराला, प्रहरी नायक उपरीक्षक सुदीप पाठक सहित 5 जना रहेका छन्। प्रहरी प्रधान कार्यालयले सिआइबीका प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यलाई उक्त प्रकरणको अनुसन्धानको लागि हङकङ पठाउन इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो एनसिबी काठमाडौँ मार्फत एनसिबी बेजिङलाई पत्र पठाइसकेको छ। एनबिसी बेजिङले मातहत रहेको हङकङ ब्युरोसँग समन्वय गरेर सूचना सङ्कलन गर्न नेपाली सुरक्षा अधिकृत पठाउन लागि हो। गत साउन 2 गते हङकङबाट क्याथे प्यासिफिकको विमान हुँदै नेपाल भित्रिएको तस्करीको सुन स्कुटरको ब्रेक सोभित्र लुकाएर ल्याएको अवस्थामा राजस्व अनुसन्धान विभागले साउन 3 गते विमानस्थलको ट्याक्सी पार्किङ क्षेत्रबाट बरामद गरेर नियन्त्रणमा लिएको थियो। तस्करी मार्फत भित्रिएको 60 किलो 716 ग्राम सुनको प्रारम्भिक अनुसन्धान राजस्व अनुसन्धान विभागले गरेको थियो। सो सुन प्रकरणमा अन्तर्देशीय सङ्गठित गिरोहको संलग्नता रहेको पाइएपछि विभागले विस्तृत अनुसन्धानको लागि साउन 22 गते प्रतिवादी सहित अनुसन्धान फाइल सिआइबीमा पठाएको थियो। महोत्तरी जिल्लामा नेपालमा पछिल्लो समय अवैध रकम बरामद हुने क्रम बढेको छ। सीमामा अपराध तथा गैर कानुनी माध्यमबाट आर्जित सम्पत्तिको छानबिन र अनुसन्धान गर्ने छुट्टा छुट्टै निकाय छन्। तर त्यसमा जोडिएका हुन्डी लगायतका अपराधमाथिको अनुसन्धान भने फितलो देखिएको छ। सीमा क्षेत्रबाट प्रहरीले स्रोत नखुलेका भारी परिमाणको नोटसहित 2 भारतीय नागरिकलाई पक्राउ गरेको छ। प्रहरीले भारत बिहारका 26 वर्षीय सुमित शाह र सीतामढीका 37 वर्षीय विनय शाहलाई नियन्त्रणमा लिएको हो। सुमितको साथबाट स्रोत नखुलेको 26,20,000 र विनयको साथबाट 25,10,000 बराबरका नेपाली नोट बरामद भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुवैजनालाई चेक जाँच गर्दा मोटरसाइकलको सिट मुनि लुकाइराखेको अवस्थामा सो नोट फेला परेको हो। हामीले 2 पल्ट गरेर, एकपल्ट 26,35,000 र एकपल्ट 25,10,000 गरेर हामी मान्छे चाहिँ समय दिएका छौँ। निजहरूलाई हामी आवश्यक कारवाहीलाई भन्सार कारवाही विकामा पठाउने परिएको छ। रकम थुवानी गर्नेले बैङ्किङ प्रणाली बाहिरबाटै यति ठुलो रकम के प्रयोजनाका लागि ल्याएका थिए र त्यसको गन्तव्य कहाँ थियो भन्नेबारे प्रहरीले अनुसन्धान नै गर्ने गरेको छैन। बरामद रकमसहित प्रहरीले पक्राउ परेकालाई अनुसन्धान नगरी राजस्व अनुसन्धान विभाग पथलैया र भन्सार कार्यालय जलेश्वरमा बुझाइएको छ। तर यो रकमको स्रोत मात्र नखुलेको होइन कि गन्तव्य समेत पत्तो छैन। हुन्डी कारोबारी पक्राउ परेको यो पछिल्लो घटना हो। नियमित रूपमा यसरी कारोबारी पक्राउ परिरहने पनि जिल्लामा हुन्डी कारोबार घटेको भनी छैन।
सिधै प्रहरीले चाहिँ पक्रिने बित्तिकै अब यो पैसा कहाँबाट ल्याएको छ के कसरी आएको छ कसैले भन्यो कि मैले ब्याङ्कबाट छोडेर ल्याएको छु कसैले भन्छ मैले जग्गा बिक्री गरेर ल्याएको छु सहीमा यो व्यक्तिले जग्गा बिक्री गरेको छ छैन भन्ने जस्ता कुराहरू अनुसन्धान गर्नुपर्ने विषयमा प्रहरीले त्यतातर्फ कुनै मतलबै गर्दैन सिधै पक्राउ गऱ्यो तुरुन्त भन्सारमा बुझाइदिइहाल्ने जुन काम गरिराखेको छ त्यो प्रहरीहरूको अनुसन्धान गर्ने तरिका भयो हुन्डी कारोबारमा पक्राउ पर्नेमा अधिकांश फरिया रहेका छन् 1 लाख रुपैयाँ भन्दा बढी नगदको बैङ्किङ कारोबार गर्दा समेत बैङ्क तथा वित्तीय संस्थाहरूले कडाई गरिसकेकाले स्रोत नखुलेको ठूलो रकम बोकेर हिँड्दा बरामद हुने रकम अधिकांश हुन्डी कारोबारको हुने ठहर प्रहरीले गर्ने गरेको छ रकमको स्रोत नखुलेको रकम लिएर पनि हिँड्नु हुँदैन र स्रोत अवैधानिक रूपले कुनै पनि रकमको कारोबार गर्न हुँदैन भन्ने कुरा सर्वसाधारणमा छाप पनि पर्छ खुल्ला सिमाना र नेपाली उपभोक्ता भारतीय बजारमा किनमेल गर्ने जाने प्रवृत्ति रहन्जेल हुन्डी कारोबार नखट्ने हो विगतमा भारतीय रुपियाँ बढी भित्रिने गरेकोमा पछिल्ला दिनहरूमा भने भारतमा नेपाली रुपियाँ हुन्डी कारोबार गरी ल्याउने प्रवृत्ति बढेको छ अपराधबाट आर्जित रकमलाई राज्य संयन्त्रबाट छलेर अन्यत्र लगानी गर्ने र त्यसलाई वैध बनाउने माथिको अनुसन्धान सम्पत्ति शुद्धिकरण विभाग गर्दै आएको छ कमलेश मण्डल महोत्तरी मुलुकमा यस वर्ष मनसुन अवधि जेठ 31 भदौ 8 गतेसम्ममा बाढी पहिरो र चट्याङबाट 73 मृत्यु भएको छ मनसुन अवधिमा 102 घाइते हुनेका साथै 20 बेपत्ता भएका छन् राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन अवधिमा मुलुकका 135 ठाउँमा बाढी 429 ठाउँमा पहिरो तथा 83 चट्याङका घटना भएका थिए उक्त विगतका घटनामध्ये बाढीमा परि 12 मृत्यु 7 घाइते र 21 बेपत्ता भएका थिए त्यस्तै पहिरोमा परि 38 मृत्यु 40 घाइते र 9 बेपत्ता भएको प्राधिकरणले जनाएको छ भारी वर्षाको कारण 2 मृत्यु भएको हो भने चट्याङबाट 21 मृत्यु हुनका साथै 43 घाइते भएका छन् यस वर्षको बाढी पहिरोबाट 326.83 मेगावट क्षमताका निर्माणाधीन 17 तथा सञ्चालनमा रहेका 132.75 क्षमताका 13 जलविद्युत आयोजनामा क्षति पुगेको छ त्यसबाट झन्डै 8.50 करोड क्षति पुगेको अनुमान गरिएको छ मनसुन अवधिमा भएका बाढी पहिरोका घटनाबाट देशका 29 राजमार्गका 250 ठाउँमा 40 करोड बराबरको भौतिक पूर्वाधारमा क्षति भएको तथ्याङ्क छ मनसुन अवधिमा भएका बाढी पहिरोका घटनाबाट 15 अर्बभन्दा बढी भौतिक पूर्वाधार लगायतका सम्पत्तिको क्षति भएको छ मुलुकका विभिन्न स्थानमा 4 मोटरेबल पुल र 22 सोनलुङ्गे पुल बगाउँदा करिब 41 करोडको क्षति हुन पुगेको छ बाढी पहिरोका घटनाबाट 28 खानेपानी आयोजनामा क्षति हुँदा 9 करोड बराबरको नोक्सानी भएको प्राधिकरणको अनुमान छ राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले पुनः आफ्ना 3 अन्तर्राष्ट्रिय पदक बिक्रीमा राखेका छन् उनले सामाजिक सञ्जाल मार्फत अन्तर्राष्ट्रिय पदक बिक्रीमा राखेको जनाएका हुन् वीरगञ्जको कृषि औजार कारखानामा 300-500 केबिएसम्मको ट्रान्सफर्मर दशैं अगाडि नै राख्नुपर्ने भएकाले पदक बिक्रीमा राखेको पुनको भनाइ छ उनले पदकको मूल्य 20-25 लाखसम्म उल्लेख गरेका छन् पदकहरू किनेर घरमा वा म्युजियममा वा जहाँ इच्छा छ त्यहीँ राखे पनि हुने उनले उल्लेख गरेका छन् त्यसभन्दा अगाडि पुनले पदक बिक्री गर्न खोज्दा सरकारले रोक लगाएको थियो उनले म्यागा सेसे पदकसँगै राष्ट्रदीप नेपाल सरकारबाट प्राप्त 2 मेडल युएसएबाट प्राप्त इन्टरनेट हल फेम लगायत पदक बेच्ने घोषणा गरेका हुन् 2053 सालमा स्थापना भएको काभ्रेको कटुन्जे प्रहरी चौकीले 27 वर्षपछि आफ्नै पक्की भवनबाट सेवा सुरु गरेको छ बागमती प्रदेशका प्रमुख प्रहरी नायक महानिरीक्षक डिआइजी किरण राणाले एक कार्यक्रमका बीच 2,27,00,000 निर्माण गरिएको भवन उद्घाटन गर्दै सेवा गुणस्तरीय र विश्वसनीय बनाउन निर्देशन दिइन् प्रहरीले आफ्नै असुविधामा र बसिरहँदा पनि नागरिकप्रति उपलब्ध गराउनुपर्ने सेवामा कहिल्यै कमी र गुनासो नगरेको उनको भनाइ छ हाम्रा प्रहरी कर्मचारीहरू बस्छन् तर उहाँहरूले दिने सेवामा जुन सेवा दिनुभएको थियो
अब नयाँ जोश जागर र हौसलाका साथ चाहिँ यो नवनिर्मित भवनबाट सेवाहरू चाहिँ नि यहाँ रोसी गाउँपालिकाको करिब 11,000 जनसङ्ख्या छ भन्ने कुरा आयो। यहाँका जनताहरूले प्रहरीबाट हुने त्यो सेवाहरू त्यहाँ बस्दाखेरि सानो एउटा चौकीमा बस्दाखेरि हुने, अब यहाँ खुला मञ्चमा खुला ठाउँमा आएर तपाईँहरूले चाहिँ सेवा। कार्यक्रममा सहायक प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले प्रहरीले बोकेको नारा सत्यम सेवक सुरक्षणलाई व्यवहारत कार्यान्वयन गर्नुपर्ने बताए। त्यस्तै काभ्रेका प्रहरी प्रमुख उपरीक्षक भागेन्द्र पुरुष ढकालले काभ्रेको कानपुर र साँगा चौकी पनि पुनर्निर्माणको क्रममा रहेको आन्तरिक मामिला बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयबाट तत्कालीन अवस्थामा चाहिँ कानुन मन्त्रालय भन्थ्यो, सञ्चार मन्त्रालयबाट प्राप्त बजेटले आज नेपाल प्रहरीको एउटा नवनिर्मित भवन बनेको अवस्था छ। यस्तै सहयोग बागमती प्रदेश सरकारबाट रहिराखोस् भन्ने म सदिच्छा चाहन्छु। हाम्रो यो प्रहरी चौकीको उद्घाटनको लागि 10 जिल्लाको प्रहरीको कमान्ड सम्हाल्नुहुने हाम्रा प्रहरी नायक महानिरीक्षकज्यू, करिब करिब 7,000 प्रहरी कर्मचारीहरूको प्रत्यक्ष सुपरभिजन गर्नुहुन्छ उहाँले। हामीलाई समय दिएर हाम्रो प्रहरी कार्यालय उद्घाटनमा हाम्रो खुसीमा सरिक हुन आउनुभएको छ। उहाँलाई म जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा चौकी निर्माणका लागि जग्गा दान गर्ने जग्गादाता मानकुमारी गौतम र शिवनारायण श्रेष्ठ तथा निर्माण व्यवसायी राहुल कन्स्ट्रक्सनका राहुल श्रेष्ठलाई सम्मान गरिएको थियो। प्रहरी चौकी भवन निर्माणको लागि गौतमले 1 रोपनी 6 आना र श्रेष्ठले 1 रोपनी 4 आना भन्दा बढी जग्गा निशुल्क उपलब्ध गराएका थिए। राष्ट्रिय भूमि आयोग सिराहाले सामुदायिक विद्यालयको जग्गा व्यक्तिको नाउँमा गर्ने गरी हकदाबी सूचना निकालेपछि विद्यालय प्रशासनले सरकार गुहारेको छ। स्थानीयले आयोगका अध्यक्षले सुकुम्बासीलाई जग्गा वितरणको नाउँमा अवैध रूपमा साटकाट गरी रकम असुल्ने गरेको आरोप लगाएका छन्। राष्ट्रिय भूमि आयोग जिल्ला कार्य समिति सिराहाले केही दिन अघि जग्गाको हक भोग गर्ने गरी सूचना प्रकाशन गर्यो। आयोगले साबिक हनुमान नगर प्रम गाउँ विकास समिति वडा नम्बर 8 ख हाल सिराहा नगरपालिका 10 नरहियाको किता नम्बर 249 को 3 बिघा 4 कट्ठा 15 थुर जग्गा व्यक्तिको नाउँमा नामसारी गर्ने गरी हक दाबी सूचना प्रकाशित गरेको हो। आयोगका अध्यक्ष रामाधीन यादवले सुकुम्बासीको जग्गा वितरणको नाउँमा अवैध रूपमा साँटकाट गरी रकम असुल्ने गरेको जानकारहरू बताउँछन्। दोषी वीर मुखिया कृत्य गरेर यो चाहिँ निकालेको छ, त्यस उसले वीर मुखियामाथि आवश्यक कारवाही चाहिँ अगाडि बढ्नुपर्छ। तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगका पदाधिकारी कर्मचारी नापी कार्यालयका कर्मचारी लगायतको मिले मतोमा सिराहा नगरपालिका 10 नरहियाको वीर मुखियाको नाममा नामसारी गरिएको लाल पूर्जामा उल्लेख छ। तत्कालीन सुकुम्बासी समस्या समाधान आयोगले मुखियाको नाउँमा जारी गरेको जग्गाधीन दर्ता श्रेष्ठमा नापी निरीक्षक हरिचन्द्र र अध्यक्ष प्रमोद ठाकुरको हस्ताक्षर देखिएको छ। विद्यालयको जुन जग्गा छ 3 बिघा 4 कट्ठा 15 थुर, त्यो विद्यालयको जग्गा चाहिँ यहाँ कुनै व्यक्तिले फर्जी तरिकाले चाहिँ आफ्नो नाममा गराएका छन्। सिराहा नगरपालिका वडा नम्बर 10 वडा कार्यालय, मालपोत कार्यालय सिराहा, राष्ट्रिय भूमि आयोग लगायतका सरकारी निकायमा साउन 32 पत्रचार गर्दै वीरे मुखियाले विद्यालयको नाममा रहेको जग्गाको सुकुम्बासी समस्या समाधान आयोगबाट कृत्य जग्गा धनी दर्ता श्रेष्ठ बनाएर हक दाबी गरिरहेको भन्दै छानबिन गरी कारवाही गर्न माग गरेको छ। त्यस्ता खालका शङ्कास्पद कुनै त्यस्ता खालका जग्गाहरू चाहिँ फेला परिरहेको छ, त्यस्ता जग्गाहरू सबै रोक्दै गर्दै मान्छे बोलाउँदै त्यसलाई हामीले चाहिँ क्यान्सल गर्नेतिर त्यसलाई चाहिँ होइन त्यसलाई कानुनी तरिकाले त्यसलाई चाहिँ रोका राख्ने त्यसलाई चाहिँ अवैध गराउने कामतिर हामी त्यो जग्गाहरूलाई लागिरहेको छ। जग्गा धनी वीरे मुखियाले कारबाहीबाट जोगिन राष्ट्रिय भूमि आयोग जिल्ला समिति सिराहामा जग्गा फिर्ताको निवेदन दर्ता गराएका छन्। मेरो नाउँमा दर्ता गरे लालपुर्जा समेत बनाइदिएको जग्गा हाल आधारभूत विद्यालय सुन्दरपुरकै नाउँमा रहने गरी मेरो नाउँको उक्त जग्गा बदर गर्न निवेदन पेश गरेको छ। यता विद्यालयको जग्गा कृत्य गरिएको विषयलाई लिएर स्थानीयवासीले आइतबार छलफल गरेका थिए। हाम्रो स्कुलको नाममा अथाप्तै छ, तब त्यसपछि मलाई ढुक्क भयो। त्यसपछि यति भएर पनि मैले सोचेँ
यो गल्ती गर्ने व्यक्तिलाई छाड्नु हुँदैन। आज जो व्यक्ति चप्पल चोरी गर्छ त्यो व्यक्ति भोलि डाका गर्छ। स्थानीयले विद्यालयको जग्गा किर्ते गरेको बिरे मुखियालाई कारबाहीको माग गर्दै वडाभित्र रहेको सार्वजनिक एलानी जग्गा पोखरीहरूको संरक्षण गर्नुपर्ने निर्णय गरेका छन्। फर्जी कागजात तयार गरी मोलमलाई गर्ने कार्य सिराहा मालपोत कार्यालयबाट नै हुने गरेको पटक पटक सार्वजनिक हुँदै आएको छ। अबको पालो एभिन्यूज एट बिजनेस। काठमाडौँको त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा कार्यरत 137 जना कर्मचारीले सामूहिक सरुवा मागेका छन्। झन्डै 61 किलो सुन तस्करी प्रकरणपछि आफूहरूमाथि अनुसन्धानको नाममा धरपकड र बिना कारण दुःख दिने काम गरेको भन्दै उनीहरूले सरुवा मागेका हुन्। भन्सार विभागका महानिर्देशकलाई सम्बोधन गरी पत्र पठाउँदै कर्मचारीहरूले सामूहिक सरुवा माग गरेका हुन्। सरुवा माग गरेका कर्मचारीले आफूहरूको माग सम्बोधन नभए नियमित काम प्रभावित हुने चेतावनी समेत दिएका छन्। कामकाजको सिलसिलामा यात्रुबाट दुर्व्यवहार र अपशब्द बेहोर्नु परेको गुनासो समेत उनीहरूले गरेका छन्। सरुवा मागको निवेदनमा कार्यालयमा त्रिवी भन्सार कार्यालयमा कार्यरत उपसचिव र सहसचिव बाहेक सबैले हस्ताक्षर गरेका छन्। सरुवा माग गर्नेमा 30 जना अधिकृत स्तरका कर्मचारी छन्। त्यस्तै अन्य नायब सुब्बा खर्दार र कार्यालय सहयोगीले समेत सरुवा माग गरेका छन्। पत्रको बोधार्थ अर्थ सचिवलाई पनि पठाइएको छ। साउन 2 गते विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको तस्करीको सुन समातिएको विषयमा प्रहरीको केन्द्रीय अनुसन्धानको ब्युरोले छानबिन गरिरहेको छ। ब्रेकसु भनेर जाँचपास गरिएको सामानमा सुन भेटिएपछि कर्मचारीहरूमाथि निगरानी बढाइएको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। सरकारले हरेक पशुको विवरण राख्ने गरी पशु पञ्जीकरणको योजना अघि सारेको छ। सङ्घीय प्रदेश र स्थानीय तहबीच समन्वय तथा सहकार्यमा पशुको पञ्जीकरणको योजना अघि सारिएको हो। पशु कल्याण विधेयक नै बनाएर पशुले पाउने आधारभूत अधिकारसँगै पशुको परिचयको लागि पञ्जीकरणको योजना मन्त्रालयले अघि बढाएको हो। यो व्यवस्थासँगै आम उपभोक्ताले आफूले उपयोग गर्ने दुग्ध तथा मासुजन्य उत्पादन दिने पशु पंक्षीको वास्तविक परिचय थाहा पाउन सक्ने छन्। केही समयमै विधेयक मसौदालाई मन्त्री परिषदमा पेश गर्ने तयारी छ। पञ्जीकरण भएपछि पशुको कानमा राखिएको ट्यागबाट उसको सबै विवरण पत्ता लाग्नेछ। एकपटक प्रयोग भएको ट्याग पुनः अर्को पटक प्रयोग नगरिने भएकाले पशुको उमेर, नस्ल, उत्पादनको क्षमता र पशु धनीको परिचय सोही आधारमा थाहा पाउन सकिने बताइन्छ। उत्पादन दिन छाडेपछि पशुलाई सडकमा लगेर छाड्ने क्रम रोक्न पशु पञ्जीकरणले विशेष भूमिका निर्वाह गर्ने अपेक्षा गरिएको छ। पशु बिमा, औषधि उपचार अनुदानमा सरकारी निकायसँगको प्रत्यक्ष सम्पर्कमा आउने पशुको पञ्जीकरण पहिलो चरणमा गर्न सकिने बताइएको छ। त्यसको लागि कम्तीमा 1 जिल्लामा 1 जना पशु कल्याण निरीक्षकको व्यवस्था गर्नुपर्ने मसौदामा उल्लेख गरिएको छ। पशुलाई शास्ति दिएमा पशु कल्याण निरीक्षकबाट हुने अनुगमनपछि मुद्दा समेत दायर गर्न सक्ने अधिकार पाउने प्रस्ताव गरिएको छ। नेपालमा हाल 74 लाख गाई, 51 लाख भैँसी, 1 करोड 34 लाख बाख्रा, 7 लाख भेडा र 15 लाख बङ्गुर रहेको तथ्याङ्क छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। महिला T20 विश्वकप अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपालले सुखद सुरुवात गरेको छ। बायोमास ओभल मैदानमा नेपालले आयोजक घरेलु टोली मलेसियालाई 5 रनले पराजित गरेको हो। नेपालले दिएको 85 रनको लक्ष्य पछ्याएको मलेसिया निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रनमा समेटियो। मलेसियाका लागि उन्नी फ्रेड दुराई सेङ्घमले सर्वाधिक 28 रन बनाए। नेपालका लागि कविता कुँवर र कविता भट्टले समान 2-2 तथा रुबिना छेत्री र अस्मिना कर्मचार्यले समान 1-1 विकेट लिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 84 रन बनाएको थियो। नेपालका लागि ओपनर सिताराणा मगरले अभिजित 38 रन बनाइन्। अप्सरी बेगमले 17 तथा कप्तान रुबिना छेत्रीले 12 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। मलेसियाकी एना हमिजाले 2 विकेट लिइन्। प्रतियोगितामा 11 राष्ट्रको सहभागिता रहेको छ।
सहभागी 11 देशलाई दुई समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा समूह एमा नेपाल, बहराइन, भुटान, मलेसिया, कतार र युएई रहेका छन्। समूह बीमा चीन, हङकङ, थाइल्यान्ड, कुवेत र म्यानमार रहेका छन्। प्रतियोगितामा हरेक समूहका शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनलमा पुग्ने दुई टोलीले 2024 हुने ग्लोबल T20 क्वालिफायर खेल्न पाउनेछन्। एसिया कप खेल्नको लागि नेपाली क्रिकेट टोली आज श्रीलङ्का पुगेको छ। नेपाली टोलीलाई श्रीलङ्का क्रिकेटले स्वागत गरेको छ। समूह चरणको आफ्नो दोस्रो तथा अन्तिम खेल खेल्न नेपाली राष्ट्रिय टोली कोलम्बो पुगेको हो। बुधबार समूह एकको आफ्नो पहिलो खेलमा नेपाल घरेलु टोली पाकिस्तानसँग 238 रनको भारी अन्तरले पराजित भएको थियो। अब नेपालले समूहको दोस्रो खेलमा भारतसँग भदौ 18 खेल्नेछ। खेल श्रीलङ्काको क्यान्डीमा हुनेछ। यसअघि यो समूहको अर्को खेलमा प्रमुख प्रतिद्वन्दी भारत र पाकिस्तान भिड्नेछन्। यो खेल भदौ 16 श्रीलङ्कामै हुनेछ। समूह एबाट दुई टोली सुपर 4 जाँदा एक टोली भने पहिलो चरणबाट बाहिरिनेछ। यस्तै समूह बीमा आज घरेलु टोली श्रीलङ्का र बङ्गलादेश भिड्दैछन्। यो समूहमा अफगानिस्तान पनि रहेको छ। एसिया कप क्रिकेटमा आज समूह बीका घरेलु टोली श्रीलङ्का र बङ्गलादेश खेल्दैछन्। खेल दिउँसो 3:15 श्रीलङ्काको पाल्की केमा सुरु हुनेछ। अहिलेसम्म श्रीलङ्काले 6 एसिया कपको उपाधि जितेको छ भने बङ्गलादेश 3 फाइनलमा पुग्न मात्रै सफल भएको छ। श्रीलङ्का र बङ्गलादेश दुवै टोलीमा केही खेलाडी घाइतेको समस्या देखिएको छ। बुधबार भएको उद्घाटन खेलमा पाकिस्तानले नेपाललाई 238 रनले हराएको थियो। पाकिस्तानसँग 238 रनको फराकिलो अन्तरले पराजित भएको नेपाली टोलीलाई काठमाडौँ महानगर प्रमुख पालेन्द्र शाहले हौसला प्रदान गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत बाटो लामो छ तर सफलताको लागि हिँड्नुपर्ने बाटो यही हो भनेका हुन्। त्रिवेको इन्जिनियरिङ अध्ययन संस्थानले इन्जिनियरिङ शिक्षामा वृद्धि गरेको शुल्क फिर्ता हुने भएको छ। आमरण अनसनमा रहेका र आन्दोलनमा रहेका विद्यार्थी र त्रिभुवन विश्वविद्यालय बीच गए राति सहमति भएको हो। सहमति अनुसार त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थाले स्नातक तहमा गरेको शुल्क वृद्धि फिर्ता हुने भएको हो। काठमाडौँ महानगरपालिकाले भोलि सार्वजनिक विदा दिएको छ। सापारू अर्थात् गाई जात्रा र रोपाई जात्राको लागि भोलि सार्वजनिक विदा दिएको महानगरले जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले सूचना निकालेर भोलि सापारू र रोपाई जात्रा मनाउन सार्वजनिक विदा दिएको जनाएका छन्। काठमाडौँका विभिन्न सडकमा आज र भोलि सवारी प्रवेशमा रोक लगाइएको छ। काठमाडौँको ऐतिहासिक तथा सांस्कृतिक महत्त्वको पर्व कुपुनिही र सापारूका लागि प्रयोग हुने सडकमा दुई दिन सवारी आवागमन निषेध गरिएको हो। सवारी आगमन निषेध हुने स्थान असन, इन्द्रचोक, मक्खन, हनुमान ढोका सहित नरदेवी लगायत वित्तीय सडकहरूमा सवारी साधन निषेध गरिएको हो। नेपाली सेनाले निर्माणको जिम्मा लिएका सडक आयोजनाको भौतिक प्रगति शून्य भएको भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चासो देखाएको छ। सो सम्बन्धमा मन्त्रालयले नेपाली सेनासँग जवाफ माग्ने गर्ने निर्णय गरेको छ। लामो समयदेखि भौतिक पूर्वाधारका क्षेत्रमा पनि काम गर्दै आएको नेपाली सेनाले अहिले 5 सडक आयोजनामा काम गरिरहेको छ। भारतले चामल निकासीमा लगाएको प्रतिबन्धका बावजुद सिङ्गापुरको लागि निर्यातको अनुमति दिएको छ। नेपालले पनि निर्यात खुलाउन आग्रह गरे पनि भारतले कुनै निर्णय गरेको छैन। भारतले गत जुलाई 20 एक आदेश जारी गर्दै गैर बासमती चामलको निर्यातमा पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आगामी 3 हल्कादेखि मध्यम वर्षा हुने जनाएको छ। आज दिउँसो आंशिकदेखि सामान्य बदली भई कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम र बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षा हुने विभागले भनाएको छ। शेयर बजार आइतबारसम्मको लागि बन्द हुने भएको छ। आज बिहिबार जनै पूर्णिमा तथा रक्षाबन्धनको अवसरमा सरकारले सार्वजनिक विदा दिएको छ। बुधबार नेप्से सूचक 2.82 अङ्कले घटेर 1990 अङ्कमा अड्किएको छ।
बहराइनले नेपाललाई सरकारी संयन्त्र मार्फत नै रोयल गार्ड पठाउन औपचारिक प्रस्ताव राखेको छ। बहराइन रोयल गार्डका कमान्डर जनरल शेख नाजिर बिन हमाद अल खालिफाका दूत क्रिस्टोफर बर्रोबस र मोहम्मद जुमाले सहमति सरसिक भण्डारीसँग यस्तो प्रस्ताव गरेका हुन्। अबको पालो एभी न्यूज एड मौसम। हाल देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। अपराह्न कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदली रहनेछ। साथै कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम र बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:42 भयो भने सूर्यास्त साँझ 6:25 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ। देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।